लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं Xiaomi blackshark thiis को बारेमा। यो Xiaomi को एउटा नयाँ गेमिङ स्मार्टफोन हुनेवाला छ जसमा तपाईलाई एकदमै पावरफुल स्पेसिफिकेसन देख्न सकिन्छ अनि यो जुन स्मार्टफोन छ डाइरेक्टली कम्पिट गर्न लागेको छ asus ROG Phone 3 सँग। जुन भर्खरै लन्च भएको नयाँ asus को स्मार्टफोन त्योसँग यो डाइरेक्टली कम्पिट गर्छ र यसको प्राइस पनि एकदमै कम तपाईलाई देख्न सकिन्छ। obviously यो एउटा गेमिङ स्मार्टफोन हो, यसको भित्र जुन परफर्मेन्स तपाईलाई एकदमै राम्रो देख्न सकिन्छ। अब सबैभन्दा पहिला यो फोनको लन्च डेटको कुरा गर्दा जुन लिक्स भइसक्यो, यो स्मार्टफोन तपाईलाई 31 तारिक जुलाईमा देख्न सकिन्छ, यानी कि जुलाईको एन्डमा यो चाइनामा अफिसियली लन्च हुन्छ, त्यसपछि सायद नेपालमा पनि देख्न सकिन्छ। अब यसको केही स्पेसिफिकेसनको कुरा गर्दा भने यहाँ तपाईलाई स्न्यापड्र्यागन 865 प्लस वाला प्रोसेसर देख्न सकिन्छ जुन तपाईलाई asus ROG Phone 3 मा देख्न सकिन्थ्यो र यसको भित्र पनि 5G को सपोर्ट इनबिल्ट देख्न सकिन्छ अनि साथमा यहाँ 6.6 इन्चको फुल HD प्लस AMOLED डिस्प्ले देख्न सकिन्छ र यो पाली हामीलाई यस्तो लाग्छ कि blackshark thiis को भित्र तपाईलाई 120 हर्ज या यदि 144 हर्ज को हाई रिफ्रेश रेट देख्न सकिन्छ। अनि फ्रेन्ड्स, यसको जुन डिजाइन र बिल्ड क्वालिटी छ मलाई एकदमै राम्रो लाग्यो किनकि तपाई हेर्न सक्नुहुन्छ एउटा फरक र युनिक खाले डिजाइन तपाईलाई पछाडी देख्न सकिन्छ जस्ट लाइक अ एलियन स्पेस। तपाई हेर्न सक्नुहुन्छ दुवै तर्फ ट्रायंगुलर डिजाइनमा देख्न सकिन्छ जसको भित्र पछाडी तपाईलाई ट्रिपल क्यामेरा सेटअप देख्न सकिन्छ, यानी कि यहाँ जुन मेन क्यामेरा लेन्स छ त्यो तपाईलाई 64 मेगापिक्सल को देख्न सकिन्छ, सेकेन्डमा तपाईलाई 13 मेगापिक्सल को वाइड एंगल लेन्स र थर्डमा 5 मेगापिक्सल को डेप्थ सेन्सर देख्न सकिन्छ। अनि तपाईलाई थाहा होला कि एउटा गेमिङ स्मार्टफोनको लागि कुलिङ सिस्टम हुनु एकदमै जरुरी हुन्छ र त्यही भएर यहाँ blackshark thiis को भित्र लिक्विड कुलिङ वेपर चेम्बर देख्न सकिन्छ र यहाँ ब्याट्रीको कुरा गर्दा भने पछिल्लो बारको blackshark 3 को भित्र तपाईलाई 4720 mAh को ब्याट्री देख्न सकिन्थ्यो र हामीलाई यो पाली यस्तो लाग्छ कि blackshark 3s को भित्र तपाईलाई 5000 mAh को बिग ब्याट्री देख्न सकिन्छ र साथमा 64 वाट को फास्ट चार्जिङ को सपोर्ट पनि देख्न पाउनुहुन्छ। यो थियो Xiaomi blackshark thiis को केही स्पेसिफिकेसन र यसको प्राइसको कुरा गर्दा हामीलाई लाग्छ यो जुन स्मार्टफोन एकदमै रिजनेबल प्राइसमा तपाईलाई देख्न सकिन्छ, यानी कि प्राइस हामीलाई लाग्छ 60 देखि 70 हजार को आसपासमा देख्न सकिन्छ। अनि यसको लन्च डेटको त मैले तपाईलाई पहिले भनिसके 31 जुलाईमा तपाईलाई अफिसियली चाइनामा देख्न सकिन्छ, त्यसपछि तपाईलाई नेपालमा पनि देख्न सकिन्छ। अनि फ्रेन्ड्स, तपाईलाई के लाग्छ कि यो स्मार्टफोन डाइरेक्टली asus ROG Phone 3 लाई कम्पिट गर्छ कि नै? तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्नुहोस्। अनि यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।